नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बहादुर राईमाझी संसद सदस्यबाट निलम्बित 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। पूर्व सांसद आङटावा शेर्पाले गरे प्रहरी समक्ष आत्मसमर्पण। प्रहरी हिरासतभित्रै शरणार्थी प्रकरणका अभियुक्तहरूलाई सम्मान र सत्कारको होडबाजी। आरोपीहरूलाई हत्कडी नलगाएको भन्दै प्रहरीप्रति नागरिक गुनासो। भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्रमाथि बलात्कार भएको कांग्रेस सांसद आरजु राणा देउपाको जिकिर। नाम जोडेर बदनाम गरेको भन्दै आक्रोश व्यक्त। संक्रमणकालीन न्यायबारे अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिने प्रधानमन्त्रीको प्रयास। सिंहदरबारमा बोलाएर भने गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दामा आम माफी हुँदैन। भ्रष्टाचार विरुद्ध कठोर भएको बताउने प्रधानमन्त्री र मन्त्रीहरूले नै अहिलेसम्म बुझाएन सम्पत्ति विवरण। संसदमा कुरिने सांसदहरूको हालत पनि उस्तै। सुडानी सेना र र्यापिड सपोर्ट फोर्सेस बीच 1 महिनादेखि जारी लडाईँमा झण्डै 700 जनाको मृत्यु। 7 लाख मानिस आन्तरिक रूपमा विस्थापित। र गुजरात टाइटन्स इन्डियन प्रिमियर लिग आइपिएल को प्लेमा पुग्ने पहिलो टोली 34 रनको पराजयसँगै सनराइजर्स हैदराबाद प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। नेकपा एमालेका सचिव एवं सांसद टोप बहादुर राईमाझी प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। नक्कली शरणार्थी प्रकरणमा राईमाझी आइतबार काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका थिए। सोमबारको प्रतिनिधि सभा बैठकमा राईमाझी सांसद पदबाट निलम्बित भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। यसैबीच राईमाझी माथि अनुसन्धानका लागि प्रहरीले 3 दिन हिरासतमा राख्न अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले राईमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। उनीसँग सोमबार नै बयान लिइएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जिल्ला सरकारी वकिलको कार्यालयले बयान लिएको छ। खाँडको बयान नसकिएकाले उनले मंगलबार पनि बयान लिइनेछ। सरकारी वकिलको कार्यालयले प्रहरीलाई 4 दिनभित्र आरोपितहरूको अनुसन्धान प्रतिवेदन बुझाउन आइतबार निर्देशन दिएको थियो। पूर्व सांसद आङटावा शेर्पाले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा शेर्पा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। शेर्पाले टेकुस्थित जिल्ला प्रहरी परिसरमा पुगेर आत्मसमर्पण गरेका हुन्। 2070 मा रामेछाप 1 बाट संविधान सभा सदस्यमा निर्वाचित शेर्पा कांग्रेसको महाधिवेशन प्रतिनिधि हुन्। शरणार्थी प्रकरणमा थुनामा रहेका केशव दुलाल र सानु भण्डारीसँग शेर्पाले हिरासतमा पुगेर भेट गरेका थिए। शनिबार काठमाडौँको मनमैजु स्थित शेर्पाको घरमा प्रहरीले छापा मारेको थियो। हिरासतमा गएर शेर्पाले कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आरोपीहरूसँग लिएको रकम फिर्ता गर्ने आश्वासन दिएको प्रहरीको दाबी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोपीहरूप्रति प्रहरीले गर्ने व्यवहारमा भेदभाव देखिएको छ। हिरासतबाट अदालत र सरकारी वकिलको कार्यालयमा लैजाँदा पूर्व गृह मन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोप बहादुर राईमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे र पूर्व गृह मन्त्री राम बहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईको हातमा हत्कडी देखिँदैन, तर अन्य आरोपीलाई भने हत्कडी लगाइन्छ। प्रहरीको यो व्यवहारलाई आम जनताले रुचाएका छैनन्। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीले गरिरहेको कामको प्रशंसा भइरहेको छ। प्रहरी प्रशासनलाई कसैको दबाव र प्रभावमा नपरी काम गर्न जनस्तरबाट दबाव र हौसला बढेको छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले यसका लागि प्रहरीलाई ग्रीन सिग्नल दिइसकेका छन्। भ्रष्टाचारकै कारण नेपालको यात्रा ओह्रालो लागेको छ।
त्यसकारण भ्रष्टाचारजन्य अपराधलाई जरैदेखि निर्मूल पार्न कानूनको शासन कडाइका साथ लागू गर्न प्रहरी होस् वा न्यायालय कसैले पनि खुट्टा कमाउन मिल्दैन। तर विडम्बना भन्नुपर्छ, ठूलालाई चैन सानालाई ऐन भन्ने उखान जस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा हिरासतमा रहेकाहरूलाई हिरासतबाट अदालत र अदालतबाट हिरासतमा पुर्याउँदा आरोपीहरूको बीचमा ठूलो भेदभाव देखिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले बयानका लागि सरकारी वकिलको कार्यालय बबरमहल लैजाँदा हत्कडी लगाउने गरेको छैन। भुटानी शरणार्थी प्रकरण सम्बन्धी अपराधमै तानिएका नेकपा एमालेका नेता टोप बहादुर रायमाझीलाई म्यादथपका लागि काठमाडौँ प्रहरी परिसरबाट काठमाडौँ जिल्ला अदालतमा लग्दा पनि प्रहरीले रायमाझीलाई हत्कटी लगाएन। रायमाझीले हँसिलो मुद्रामा प्रहरीको घेराभित्रबाट हात हल्लाउँदै अभिवादन गरे भने खाँडले अदालत पुग्दा उनलाई नमस्ते गर्नेहरूको लाइन नै देखियो। यही प्रकरणमा मुछिएका पूर्व गृह सचिव टेक नारायण पाण्डे अहिले प्रहरी विरुद्ध सिंहदरबारको हिरासतमा छन्। उनलाई पनि अनुसन्धान र म्यादथपका लागि लैजाँदा प्रहरीले हत्कडी लगाउने गरेको छैन। उनीहरूसँगै म्यादथपका लागि लगिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि प्रहरीले हत्कडी लगाएको देखिएन। तर सोही प्रकरणमा म्यादथपका लागि लगिएका अन्य आरोपी सानु भण्डारी, केशव दुलाल लगायतका आरोपीहरूको हातमा प्रहरीले हत्कडी लगायो। यति मात्र होइन, प्रहरी हिरासतमा राख्दा पनि यस्तै भेदभाव भएको प्रति नागरिकले आक्रोश पोखिरहेका छन्। स्रोतका अनुसार काठमाडौँ प्रहरीले छुट्टै हिरासतको व्यवस्था गरेर प्रहरी परिसरभित्र डीएसपीहरू बस्ने कोठामै भिआइपी भनेर आरोपीहरूलाई बस्ने व्यवस्था मिलाइएको छ, जबकि अन्य आरोपीहरू सामान्य हिरासतभित्रै छन्। भन्ने बेला कानूनले धर्म, वर्ण, जात, जाति, लिङ्ग वा कसैको पदीय हैसियतका आधारमा भेदभाव गर्दैन भनिन्छ। तर व्यवहार किन यस्तो? अहिले नेपाल प्रहरी समक्ष यो प्रश्न तेर्सिएको छ। एउटै प्रकरणमा प्रहरीले कसैलाई भिआइपी अभियुक्तको रूपमा हेर्ने, कसैलाई अभियुक्तकै व्यवहार गर्न मिल्छ त? के यो व्यवहार लोकतान्त्रिक व्यवस्थामा सुहाउँदो छ? प्रश्न अनुत्तरित छ। उसो त मानव बेचबिखन जस्तो जघन्य अपराध गर्ने यो गिरोह विरुद्ध कुनै सरकारी अनुसन्धान भएर यी आरोपीहरू कानूनी दायरामा आएका होइनन्। सबैले बुझ्नुपर्ने कुरा के छ भने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनिएको गिरोहलाई रकम बुझाएका पीडितहरूले आफूहरूको काम नभएको र पैसा पनि फिर्ता नभएको भन्दै उजुरी दिएपछि यो प्रकरण सार्वजनिक भएको हो। पीडितहरूले यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2078 साल मङ्सिर 3 गते नै उजुरी दर्ता गराएको देखिन्छ। त्यसबेला आयोगको कमजोरीले उजुरीमाथि अनुसन्धान भएन। यो विषय स्वयं प्रधानमन्त्री प्रचण्डले स्वीकार गर्नु भएको छ कि नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय संस्थाहरूको चासो देखिएकाले अब पछाडि फर्किन सजिलो छैन भनेर। अन्यथा ठूला दलका शीर्ष नेताहरूले यो प्रकरणलाई आन्तरिक मिलेमतोमा सामसुम गर्न निकै प्रयास गरेका हुन्। अझै पनि यो प्रयास जारी छ। भ्रष्टाचार विरुद्ध नागरिक आन्दोलन आक्रमक बन्दै गएको बेला एउटै प्रकरणका अभियुक्तहरूलाई प्रहरी हिरासतभित्र कसैलाई सेवा सत्कार अनि कसैलाई कडाई गरिन्छ भने यो लोकतान्त्रिक व्यवस्था होइन। देश डुबाउने काम गर्नेहरूलाई कानून अनुसार कडा भन्दा कडा सजाय हुनै पर्छ। अझै सत्तामा बसेर अपराध गर्नेहरूलाई सामाजिक रूपमा नै बहिष्कार गर्नुपर्छ। प्रहरीले भोलि के होला, कसैले सरुवा बडुवा रोक्ला कि प्रभाव पार्ला कि भन्ने मानसिकताका साथ आरोपीहरूको सेवा सत्कार गर्ने होइन। मुलुकको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत गर्नेहरूलाई आफूले गरेको अपराधबारे कमसे कम महसुस हुन जरुरी छ। नागरिकहरूलाई नागरिकता बेच्ने अवस्थामा पुर्याउनेहरू र नागरिकलाई बेचेर पैसा असुल्नेहरूको सेवा गर्नु भनेको राष्ट्रघातीहरूलाई प्रशय दिनु सरह हो। उनीहरू निर्दोष छन् भने त्यसको छिनोफानो न्यायालयले गर्ला, तर अभियुक्तहरूलाई अभियुक्तकै रूपमा व्यवहार गर्नुपर्छ। नागरिकको भावनामाथि चोट पुग्ने गरी अभियुक्तहरूको सम्मान गर्ने होडबाजीमा प्रहरी प्रशासन लाग्नु दुःखद हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारसँग नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रगति विवरण माग गरेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर एमाले सांसद ठाकुर प्रसाद गैरीले भ्रष्टाचार सम्बन्धी खोलिएको फाइलबारे भएको अनुसन्धान सदनलाई जानकारी दिन किन ढिलाइ गरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले अनुसन्धानका सम्बन्धमा सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गर्नुभयो। सांसद गैरीले भ्रष्टाचार विरुद्ध देश आन्दोलित भएको र अन्तर्राष्ट्रिय समुदायको ध्यानाकृष्ट भएको उल्लेख गर्दै निष्पक्ष छानबिन हुनेमा शङ्का व्यक्त गर्नुभयो। यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर
यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारबाही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नक्कली शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका व्यक्तिहरूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौका पाइरहेको भन्दै प्रश्न उठाउनुभयो। भ्रष्टाचारको विषयमा शङ्कास्पदहरूले आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने र योजनाबद्ध रूपमा सार्वजनिक हुने मौका पाइरहेको उहाँको टिप्पणी थियो। सांसद झाले मुलुकमा कुनै विपत्ति आउँदा वा अन्तर्राष्ट्रिय सम्बन्धका कुनै विषय हुँदा दलका शीर्ष नेताहरू तारन्तर बैठक बस्नु स्वाभाविक भए पनि अहिले त्यस्तो अवस्था नरहेको भन्दै ठूला दलहरूको ध्यानाकर्षण गराउनु भयो। भेटिरहेको समाचार हामी सुन्छौं। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौं हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊ र यसमा सम्बन्धित समाचारहरू यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। उता सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर नगर्न आग्रह गर्नुभयो। मानव तस्कर सहितको विषय अगाडि आएको भन्दै उहाँले यसलाई विषयान्तर गर्नु अन्ततः भ्रष्टाचारलाई सघाउ पुर्याउनु भएको टिप्पणी गर्नुभयो। सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषयान्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा पुर्याएर थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्। शरणार्थी प्रकरणलाई सही रूपमा टुङ्गोमा पुर्याएर भ्रष्टाचारका अन्य फाइलहरू खोल्न सरकारलाई सांसद सापकोटाको आग्रह थियो। नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर बदनाम गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उहाँले फेक अडियो बनाएर आफूलाई बदनाम गरिएको जिकिर गर्नुभयो। उक्त अडियोको फोरेन्सिक जाँच गर्न 6 दिनदेखि नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र साइबर क्राइम सेलमा निवेदन दिए पनि अहिलेसम्म जवाफ नपाएको भन्दै देउवाले आक्रोश पोख्नुभयो। उहाँले झुटो अडियो आफ्नो मात्र नभई अरूको पनि बनेको उल्लेख गर्दै मेरो मात्र नाम किन उच्चारण भइरहेको छ भनी प्रश्न गर्नुभयो। यो प्रकरणमा आफ्नो चरित्र हत्या मात्र नभई चरित्रको बलात्कार भएको देउवाको जिकिर थियो। एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस्। यो देशमा योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस। शरणार्थी प्रकरणको अन्तिम निष्कर्ष आओस् भनेर आफू आतुर रहेको भन्दै उहाँले को दोषी हो को होइन भनेर प्रष्टसँग छानबिन हुनुपर्ने माग गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले आफ्नो एजेन्डामा सहमत गराउन भारतले प्रधानमन्त्री प्रचण्डको भ्रमणपछि सार्दै लगेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद पन्तले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उत्तर प्रदेशमा स्वागत गरेर भारतले प्रधानमन्त्रीमाथि आफ्नो एजेन्डामा सहमत गराउन दबावको कूटनीति अवलम्बन गरिरहेको जिकिर गर्नुभयो। हाम्रो प्रधानमन्त्री भारत जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन।
तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिदिएको छ। र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री र मुख्यमन्त्री र मन्त्रीहरूले नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो ओल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। यस्तै विशेष समयमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि सबै राजनीतिक दलहरूले साझा संकल्प गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार सत्ता र विपक्षको विषय नभएर आम नागरिकको साझा चासो भएकाले यसलाई नियन्त्रण गर्नु सबैको दायित्व भएको उहाँको भनाइ थियो। त्यसको साथसाथै अमेरिका जस्तो देश पनि हाम्रो देशले के गरिरहेका छ भन्ने कुराको निकै चाहिँ नकारात्मक चित्रण लिएर अमेरिका जस्तो हाम्रो मित्रराष्ट्र पनि पक्कै पनि चासोको रूपमा हेरेको हामी पाउँछौँ। नजिकका भारत र चीन जस्ता देशहरू जसले अहिलेको विश्वमा आर्थिक हिसाबले पनि अरू कयौँ हिसाबले प्रगति गर्दै अगाडि बढेका छन्। ती दुईटा छिमेकी देशको बिचमा हामी छौँ र हामीले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकतालाई मध्यनजर गर्दै यस प्रकारका घटनाहरूलाई हामीले ठिक ढङ्गले ल्यान्डिङ गर्नुपर्ने अवस्था रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाही भ्रष्टाचार विरुद्धको सडक आन्दोलनको विपक्षमा उभिनुभयो। भ्रष्टाचार गर्नेहरूको 3 पुस्ते सम्पत्ति हरण गरी आजीवन कारावास भोग्ने कानुन यही संसदबाट बनाउन सम्भव रहेकाले संसद आन्दोलन गर्न उपयुक्त हुने उहाँको तर्क थियो। पार्टी, पंक्ति, दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ कृपया। तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु, यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पंक्ति सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाली नागरिकलाई भुटानी शरणार्थी प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन भनी प्रश्न गर्नुभयो। बनाएको प्रतिवेदन फेला पारेको हो कि होइनन्? यदि यो सत्य भए तत्कालीन प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैनन्? र एकजना पूर्व प्रधानमन्त्रीले प्रहरी अधिकृतहरूलाई 5 पटक फोन गरेर आफ्नो पत्नीको नाम कुनै पनि अवस्थामा नआओस् भनेर दबाब दिइरहनु भएको सत्य हो कि होइन? र अर्का पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवको नाम पनि यसमा जोडिएको सत्य हो कि होइन? शरणार्थी प्रकरणले मुलुकको बेइज्जत भएको उहाँको टिप्पणी थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको मुद्दामा आम माफी नहुने प्रश्न पार्नु भएको छ। काठमाडौँ स्थित विभिन्न मुलुकका कूटनीतिज्ञहरूलाई सोमबार सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाका कामहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुने बताउनुभयो। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको निर्देशन र यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताका साथै पीडितहरूको चासोलाई नेपालले उचित मापदण्डमा रहेर फरक रूपमा संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने उहाँको भनाइ थियो। पुस 10 गते प्रधानमन्त्री भएपछि पहिलो पटक नेपाल स्थित कूटनीतिक नियोग, संयुक्त राष्ट्र संघका एजेन्सी र विकास साझेदारका पूर्व प्रमुखहरूलाई बोलाएर आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले दलहरूबीच सहमतिको आधारमा बेपत्ता पारिएका व्यक्ति छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानून संसदमा टेबल गरिएको जानकारी दिनुभयो। संशोधन प्रस्ताव पीडित मैत्री रहेको उहाँको जिकिर थियो।
उक्त भेलामा भारतका राजदूत नवीन श्रीवास्तव, अमेरिकाका राजदूत डिन आर थम्सन र चिनिया राजदूत छनसोङ सहित अन्य मुलुकका राजदूत तथा विकास साझेदार संस्थाका प्रमुखहरू सहभागी थिए। देशमा भ्रष्टाचार मौलाइरहेको घटनाक्रमहरूले पुष्टि गर्दै लगेको छ। आर्थिकदेखि नीतिगत भ्रष्टाचारको चाङ लागिसकेको छ। तर भ्रष्टाचार विरुद्ध रात दिन सार्वजनिक मञ्चमा कुर्लिने प्रधानमन्त्रीदेखि मन्त्री अनि सांसदहरूले भने अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न आँट गरेका छैनन्। एक रिपोर्ट। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनेको 5 महिना पुग्ने लाग्दासम्म पनि प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। 2048 सालमा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। त्यसपछि हरेक मन्त्री परिषदमा रहनेले सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रचलन सुरु भयो। प्रधानमन्त्री प्रचण्डले अघिल्लो पटक प्रधानमन्त्री हुँदा सम्पत्ति सार्वजनिक गर्नुभएको थियो। यसपटक भने प्रचण्डको परिवारको सम्पत्ति गोप्य छ। प्रचण्ड र उहाँसँगै मन्त्री भएकाहरूको सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाए पनि सार्वजनिक भने गरिएको छैन। विवरण सार्वजनिक नगर्नेमा मन्त्री परिषद सदस्य मात्र होइन, सांसदहरू पनि छन्। सार्वजनिक पद धारणा गरेकाहरूले किन सम्पत्ति सार्वजनिक गर्न मान्दैनन् त? एउटा व्यवसाय गर्ने कमाउने माध्यम बनाएको हुनाले यो पदमा आइसकेपछि अकुत सम्पत्तिहरू कमाउने गर्छन्। त्यसले गर्दा उनीहरूलाई यो सम्पत्ति सार्वजनिक गर्न अप्ठ्यारो पर्छ। विगतमा हिजोको केही पनि थिएन, उनीहरूसँग जनताका नाउँमा प्रतिनिधि भएर आउँछन् अनि रातारात धनकोर बनिसकेपछि त्यो सम्पत्ति विवरण सार्वजनिक गर्न असाध्यै अप्ठ्यारो हुन्छ। त्यही कारणले चाहिँ अहिले लुकाइएको हो। अब कानुन पनि यिनीहरूले बनाउने हुन्, यिनीहरूले नै चाहिँ कानुन मान्दैनन्। अब के भन्छ भन्दाखेरि अहिलेको सबभन्दा ठुलो कुरो नै करप्सन हो। मेन्टली करप्सन, आर्थिक करप्सन, यो समग्र रूपमा चाहिँ राजनीतिक अहिले प्रणाली र अवस्था दुइटै चाहिँ बाधक बन्न गएको छ। सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर आवाज संसदमा नउठाएका होइनन्। केही दिन अघि सदनमा सम्पत्ति विवरण सार्वजनिक गर्ने आवाज त उठ्यो, तर सम्पत्ति विवरण सार्वजनिक गर्न कानुन नै बाधक छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को 4 मा अनुसन्धानको अवस्था बाहेक सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था छ, जसका कारण संसद सचिवालयले सांसदको सम्पत्ति विवरणको अभिलेख त राख्छ तर सार्वजनिक गर्दैन, जसले गर्दा उनीहरूलाई सहज देखिन्छ। यो सम्पत्ति सार्वजनिक गर्ने बारेमा त ऐन छ, नियम छ, कानुन छ, त्यो अनुसार नै अगाडि बढ्ने कुरा भइहाल्छ। किन जिम्मेवार नहुने? एकदम दृढताका साथ नियमहरू पालन गर्नुपर्छ, कानुन पालन गर्नुपर्छ भन्ने बारेमा हामी त एकदम दृढ छौँ। किन त्यो सार्वजनिकीकरण गर्ने जुन विषयवस्तु छ नि, त्यो त स्वतः चाहिँ लैजाने विषयवस्तु हो नि, त्यो ऐनमा व्यवस्था भएको कुरो। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा पनि प्रधानमन्त्री र मन्त्रीहरूको आफ्नो सम्पत्ति सार्वजनिक गरेका थिए। तर ओलीपछि शेरबहादुर देउवा र त्यसपछि प्रचण्ड प्रधानमन्त्री बनेपछि कानुन त अनिवार्य छैन भन्दै प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति गोप्य राख्न थालियो। यतिसम्म कि आफूलाई पारदर्शी दाबी गर्ने रवि लामिछाने र उनको पार्टीका नेताहरू पनि सम्पत्ति विवरण सार्वजनिक नगरी मन्त्री बने र बाहिरिए। आफ्नो सम्पत्तिको विवरण तत्त ठाउँहरूमा बुझाउनु पर्यो जहाँ नियम कानुनले बुझाउ भन्छ, होइन? अब त्यसमा थाहा छैन अब त्यो व्यक्तिका हिसाबमा उहाँहरूले किन बुझाउनु भएन, त्यसका त्यहाँ कसको कमी कमजोर रह्यो, त्यो संसदको कमी कमजोर रह्यो, सचिवालयको कमी कमजोर रह्यो अथवा के को रह्यो। तर यो राम्रो भएन। यसले के राम्रो गर्दैन भने यसले चाहिँ नि अहिले जसरी भ्रष्टाचारको मुद्दाहरू बाहिर आइरहेका छन्, अझै पनि यो लामो समयदेखिको श्रृङ्खला हो नि त यो चलिरहेको। यस्तो हाम्रो त्रुटिहरू हुँदाखेरि, यसरी कानुनले बाँध्न नसक्दाखेरि यस्ता घटनाहरू बढ्ने सम्भावना हुन्छ। वर्तमान सरकारले आफू भ्रष्टाचार विरोधी अभियानमा लागेको दाबी गरेको छ। बोलीमा दाबी गर्ने तर व्यवहारमा भने विपरीत देखिँदा सरकारमाथि प्रश्न तेर्सिएको छ। विगतकै सरकारका पालामा सुरु भएको सम्पत्ति सार्वजनिक गरिने प्रचलनलाई निरन्तरता नदिँदा सरकारको पारदर्शितामाथि प्रश्न तेर्सिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघीयता जोखिममा पर्ने अवस्था देखिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले लोकतन्त्र, गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको भन्दै कम्युनिस्ट पार्टीहरू एक भई आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। गणतन्त्र जब सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, संघीयता जोखिममा पर्ने अवस्था देखिँदैछ। यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समयानुकूल जनताका एजेन्डाहरू बोकेर क्रान्तिकारीहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। लामो संघर्षपछि प्राप्त लोकतन्त्रले अझै पूर्णता नपाएको उहाँको टिप्पणी थियो। हामीले लोकतन्त्रको लडाईँ त मूल रूपमा सम्पन्न गर्यौं, तर हामीले पूर्ण विजयमा पुर्याएको होइन। हाम्रो क्रान्ति एक प्रकारको हलाल क्रान्ति थियो, छिनाल क्रान्ति थिएन। त्यसले गर्दा उनी कतिपय यथार्थवादी शक्तिहरू, कतिपय अलिकति पश्चिगामी सोच राख्ने शक्तिहरूसँग पनि हामीले सम्झौता गर्न बाध्य भयौं। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको बताउनुभयो। युवाहरूमा वितृष्णा र निराशा छाएको भन्दै त्यसलाई चिर्ने गरी अघि बढ्न जरुरी रहेको महासचिव चन्दको भनाइ थियो। 21औं शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो। यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। यो हाम्रो चुनौती छ। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्। युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो हुने उतारिएर तपाईँको मेलो नमेसोको घन्टीतिर आम पाल्ने यतातिर त गइराखेको छ नि होइन। मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ। 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए। आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू 2-4वटा मात्रै थिए। सायद तपाईँहरूले थाहा छैन होला, पढिराख्नु भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले आफू सभामुख रहँदा नेकपा एमाले संघीय सांघातिक हमला गर्ने प्रयास गरेको आरोप लगाउनुभयो। उहाँले 2078 भाद्र 2 गते तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदन चलाउन चुनौती दिएको र त्यसपछिका दिनमा बारम्बार आक्रमणको प्रयास भएको जिकिर गर्नुभयो। भाद्रको 2 गते हेरौं सभामुखले कसरी सदन चलाउँदो रहेछ भनेर च्यालेन्ज गरिसकेपछि मैले त्यो च्यालेन्जलाई स्वीकार गरेँ। किनभने त्यसलाई मैले गम्भीरतापूर्वक लिएँ र मलाई माओले सिकाउनु भएको कुरा के थियो भने कुनै कुरालाई पनि गम्भीरतापूर्वक लिनु भनेर सिकाउनु भयो। र मैले 14 जना यी हुनुहुन्छ आदरणीय माधव कमरेड, उहाँहरूको चाहिँ सूचना टास गरिन। सूचना टास नगरेपछि लगातार मेरो विरुद्ध लगातार आक्रमण गरे। उपाध्यक्ष सापकोटाले सबै राजनीतिक दलहरू एकताबद्ध भएर काम गर्ने हो भने कसैले पनि परास्त गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको जिकिर गर्नु भएको छ। सोमबार नेपाल राष्ट्र कर्मचारी संगठन नेपाल राष्ट्र बैंकले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले उपलब्ध स्रोत साधनहरू अनुत्पादक क्षेत्रहरूमा केन्द्रित हुँदा पनि अर्थतन्त्रमा समस्या देखिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले बैंकिङ क्षेत्रबाट भएको लगानीको अनुपातमा उत्पादन र रोजगारीको सिर्जना न्यून देखिएको भन्दै यसतर्फ समयमै उचित कदम चाल्न आवश्यक रहेको बताउनुभयो। बैंकिङ क्षेत्रको विकास र विस्तारबाट देशमा वित्तीय पहुँच बढेको छ। कर्जा लगानीमा भएको वृद्धिबाट हरेक क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउन मद्दत पनि पुगेको छ। तर बैंकिङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिन्छ। त्यसैगरी सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने जस्ता समस्या पनि यस बीचमा राम्रैसँग देखिएका छन्। प्रधानमन्त्री प्रचण्डले दैनिक उपभोग्य वस्तुहरूको ठूलो मात्रा आयात गर्नु परेकाले व्यापार घाटा चुलिँदै गएको भन्दै सरकारको नीति योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या देखिएको उल्लेख गर्नुभयो। देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठूलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसैगरी रोजगारीको खोजीमा प्रतिदिन ठूलो संख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्त नीति र मौद्रिक नीति बीच समन्वय आवश्यक रहेको बताउनुभयो। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र बजारले वित्त नीतिभन्दा पनि मौद्रिक नीतिमा बढी अपेक्षा गरेको भन्दै मौद्रिक नीतिमा सीमितता रहेकाले सबै अपेक्षा समेट्न नसक्ने स्पष्ट पार्नुभयो। उठाउनुभयो मौद्रिक नीतिप्रतिको अपेक्षा अलिकति बेसी हामी देख्छौँ समाजबाट। त्यसमा चाहिँ मौद्रिक नीतिका सीमाहरू छन्। निश्चय पनि नेपाल राष्ट्र बैंकको उद्देश्य, यसका आफ्नै अब्जेक्टिभ, मौद्रिक नीतिका आफ्नै अब्जेक्टिभ छन्। ती अब्जेक्टिभभन्दा बाहिर गएर हामीले गर्न केही थप काम गर्न खोजिराख्दा फेरि हामी हाम्रा अब्जेक्टिभबाट डेभिएट भएको अवस्थाहरू आउन सक्छ। त्यसले गर्दा वित्त नीति र मौद्रिक नीति बीचको एउटा सामञ्जस्यता चाहिँ जुनसुकै बेलाको पनि आवश्यकता हो र सँगसँगै मौद्रिक नीतिलाई नीतिगत एउटा अटोनोमी पनि जरुरी हुन्छ। नेपालको अर्थतन्त्रका फरक फरक खालका विशेषता रहेको भन्दै राष्ट्र बैंकले बारम्बार संरचनागत सुधारका कुराहरू उठाइरहेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रमुख राजनीतिक दलहरूको सत्ता केन्द्रित क्रियाकलापले मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताएको छ। सोमबारबाट काठमाडौँको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले प्रमुख दलहरूको सत्ता केन्द्रित क्रियाकलापले मुलुक गम्भीर सङ्कटतर्फ धकेलिएको बताउनु भएको हो। उहाँले 3 प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको जिकिर गर्नुभयो। कमजोर अर्थतन्त्र, बढ्दो बेरोजगारी, भ्रष्टाचारका प्रमुख दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्थामा नरहेको राप्रपाको ठहर छ। वैदेशिक सम्बन्धलाई सत्ता आरोहणको रूपमा प्रयोग गर्ने आलोपको आछो व्यवहारले नेपालको वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको अध्यक्ष लिङदेनको भनाइ थियो। युक्रेनमाथि रुसको आक्रमण जति भत्सर्ना योग्य छ त्यतिकै हामीले यस घटनाबाट शिक्षा पनि लिनुपर्नेछ। वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढीका रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण हाम्रो वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको छ। उहाँले यसपटक देशभित्रकै दलले सरकार निर्माण गर्न सक्छन् भन्ने प्रमाणित गरे पनि प्रधानमन्त्री प्रचण्ड विदेशीको इसारामा चल्दा सरकार छोडेर प्रतिपक्षमा बसेको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। बिरामी जाँच गर्दा चिकित्सकहरूले लिने ओपीडी शुल्क हिजोदेखि वृद्धि भएको छ। चिकित्सकहरूको छाता संस्था नेपाल चिकित्सक संघ र निजी अस्पताल सञ्चालकहरूको छाता संस्था एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपालले जेठ 1 गतेदेखि लागू हुने गरी ओपीडी शुल्क बढाउने निर्णय गरेका हुन्। ओपीडी शुल्क चिकित्सकको अनुभव र योग्यताका आधारमा 420 देखि 940 सम्म शुल्क लिन पाउने गरी निर्णय भएको छ। बढ्दो महँगी र नेपाल राष्ट्र बैंकले जारी गरेको मुद्रास्फीतिको आधारमा शुल्क बढाएको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड ऐनले स्वास्थ्य सम्बन्धी कुनै पनि सेवाको शुल्क निर्धारण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको अध्यक्षतामा 7 सदस्यीय समिति रहने व्यवस्था गरेको छ। तर तत्कालीन स्वास्थ्य मन्त्री उमेश श्रेष्ठले स्वास्थ्य संस्था सञ्चालन मापदण्डलाई मिचेर शुल्क बढाउने जिम्मा नेपाल चिकित्सक संघलाई दिएको सरकारवाला बताउँछन्। नियम विपरीत शुल्क बढाएको भन्दै सरकारवालाले विरोध गर्दै आएका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा चिकित्सकहरूको ओपीडी शुल्कको विषयमा आफू गम्भीर रहेको बताउनु भएको थियो। नयाँ शुल्क अनुसार 5 वर्षभन्दा कम अनुभव भएका एमबीबीएस बीडीएस चिकित्सकले 420 रुपियाँ लिन पाउनेछन्। यस्तै 5 वर्षभन्दा माथिको अनुभव भएका डीएम एमसीएच तहका चिकित्सकले 940 रुपियाँ लिन सक्ने छन्। यस्तै आजबाट निजी अस्पतालमा कार्यरत मेडिकल अफिसरको न्यूनतम तलब पनि बढेको छ।
मोबाइल फोनको आयातलाई व्यवस्थित बनाउन सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली लागू गरेको छ। सरकारले नेपालमा अवैध रूपमा भित्रने मोबाइलको ओसार प्रसार रोक्न MDMS प्रणाली लागू गरेको हो। यो प्रणालीले औपचारिक रूपमा नेपालमा दर्ता भएका र नभएका मोबाइलको आधिकारिक तथ्याङ्क राख्ने र अवैध तरिकाले भित्र्याएका मोबाइल चल्ने छैनन्। सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली मुलुकको फर्कदा थप एउटा मोबाइल ल्याउँदा भन्सार शुल्क छुटको व्यवस्था समेत गरेको छ। सरकारले गत आर्थिक वर्षको बजेट मार्फत 2078 साउनदेखि नै यो प्रणाली लागू गर्ने घोषणा गरे पनि तयारी नपुगेको भन्दै गत पौष 15 गतेको भाका सारिएको थियो। नयाँ सरकार बनेसँगै यो प्रणाली तत्काल लागू नगर्ने निर्देशन भएपछि रोकियो। भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले अवैधानिक रूपमा बजारमा भित्रिएका मोबाइलको संख्या करिब 40 लाखको हाराहारीमा रहेको भन्दै MDMS लागू हुँदा 10 अर्ब राजस्व सङ्कलन बढ्ने आंकलन गरेको बताउनुभयो। यो प्रणाली चाहिँ सञ्चालनमा ल्याउने भन्ने तयारी चाहिँ नेपाल सञ्चार प्राधिकरणको थियो। त्यसमा भन्सारले केही गर्नुपर्ने कामहरूको विषयमा उहाँहरूले हामीलाई चाहिँ बताउनु भएको थियो र त्यो आधारले भन्सारले त्यति बेला पनि केही तयारी गरेको थियो। जसरी एउटा भन्दा बढी मोबाइल ल्याएको हकमा उहाँहरूलाई कसरी चाहिँ त्यसको नियमन गर्ने र दर्ता प्रक्रियामा कसरी लैजाने भन्ने कुरा चाहिँ त्यहाँ सम्बन्धित थियो र त्यसको हामीले तयारी गरेका थियौँ। त्यही आधारमा नै अहिले हामीले पुनः जेठको 1 गतेदेखि MDMS-लाई चाहिँ पुनः सुचारू गर्नको लागि हाम्रो तयारी छ। उहाँले विद्यार्थी भिसामा गएर अध्ययन पूरा गरेर फर्कने विद्यार्थीहरूको हकमा एक थान मोबाइलको भन्सार प्रक्रिया पूरा गर्नु नपर्ने तर थप मोबाइल ल्याई भन्सार तिर्नुपर्ने जानकारी दिनुभयो। काठमाडौँको नागार्जुन नगरपालिका जनप्रतिनिधिहरूले स्थानीय तह निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि नागरिकहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष उमेश लामाले ठूला विकास निर्माणका कार्यभन्दा पनि स्थानीय जनताको आवश्यकता र मागलाई सम्बोधन गर्दै अगाडि बढेको बताउनुभयो। सडक निर्माण, सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण, ढल व्यवस्थापन लगायतका कामहरू गरिरहेको उहाँको भनाइ छ। विजय भएर आइसके पश्चात हामीले सर्वप्रथम त यहाँका स्थानीय आम नागरिकहरूको सेवा सुविधाको निमित्त विकास निर्माण भन्दा पनि आम नागरिकलाई दिनुपर्ने सेवा सुविधालाई एकदमै मध्यनजर गरेर सेवाहरू दिइरहेका छौँ। त्यसको अलावा हाम्रो देशको अहिलेको परिस्थिति एकदमै आर्थिक मन्दी छ र हामी नगर परिषदबाट जसरी विभिन्न योजनाहरू पारित गरेर ल्याएका थियौँ र त्यस लगतै हामीले एकदमै प्राथमिककरणको आधारमा विकास निर्माण कामहरू अगाडि बढाइरहेका छौँ। वडाध्यक्ष लामाले स्थानीय सरकार जनतासँग प्रत्यक्ष रूपमा जोडिएकाले उनीहरूको अपेक्षामा कुनै कसर बाँकी नराखी निस्वार्थ भावनाले सेवामा लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखा NOC-ले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। सोमबार NOC कार्यालयमा यो कार्यक्रमको आयोजना गरी विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरिएको हो। शाखाले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई फेलसेल, पेपरलेस र क्यासलेस बनाएको हो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नो अब्जेक्सन सर्टिफिकेट चाहने विद्यार्थीले अभिभावक गुहार्नु नपर्ने र घरमै बसेर फर्म भर्न सक्ने र सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्ने व्यवस्था प्रशंसनीय भएको बताउनुभयो। चाहने विद्यार्थीले अभिभावक पनि गुहार्नु नपर्ने हैन, आफैले कोठामा बसी बसी आफ्नै त्यो कम्प्युटरबाट फर्म भर्न सक्ने अनि आफैले प्रिन्ट आउट गर्न सक्ने, सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्ने,
त्यहीँबाट पैसा पनि चाहिँ तिर्नुपर्ने चाहिँ रकम तिर्न सक्ने व्यवस्थामा हामीले प्रवेश गर्ने भनेको निश्चय नै यो प्रशंसनीय काम हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले सोमबारबाट फेलसेल, पेपरलेस र क्यासलेसको सुरुवात हुनु खुसीको विषय भएको बताउनुभयो। यो शाखा एलओसी शाखा जहाँबाट हामीले आजदेखि कम्प्लिटली फेसलेस, पेपरलेस र क्यासलेसको सुरुवात गरेका छौँ। आज सुरुवाती दिन हो हैन, त्यसकारणले म यो सुरुवाती दिनमा माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण साथीहरू र पत्रकार साथीहरूलाई सबै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको सहयोगले यो काम सफल भएको छ। म आजभन्दा 10 महिना अगाडि शिक्षा मन्त्रालयमा आउँदा मेरो पहिलो निर्देशनमा यही थियो। पहिलो निर्देशनमा मैले के भनेको थिएँ भने फेसलेस, क्यासलेस र पेपरलेस बनाउनु पर्छ, हामीले त्यसको लागि के गर्नुपर्छ त तयारी गरौँ भनेको थिएँ। त्यो तयारी कारगर रूपमा आज आएर बल्ल भएको छ। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 को दफा 7 को उपदफा 3 र 4 मा सेवाग्राहीलाई विद्युतीय प्रणालीको प्रयोग गरी आफ्नो वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई फेलसेल, क्यासलेस र पेपरलेस बनाउनु पर्ने उल्लेख छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठले सरकार र राष्ट्र बैंक बीचको दोषारोपण अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। सोमबार नेपाल राष्ट्र बैंकको कर्मचारी संगठनले आयोजना गरेको कार्यक्रममा उहाँले सरकार र राष्ट्र बैंकको उद्देश्य फरक हुने भएकाले नीतिगत प्राथमिकता फरक हुने प्रश्न पार्नुभयो। उपाध्यक्ष श्रेष्ठले योजना आयोगले बनाउने योजनालाई बढीभन्दा बढी यथार्थपरक बनाउने र तोकिएका लक्ष्य पूरा गर्ने गरी काम गरिरहेको दावी गर्नुभयो। हामी आफूले चाहिँ योजनाको तर्फबाट योजनालाई बढीभन्दा बढी यथार्थपरक बनाउने र त्यसमा तोकिएका लक्ष्यहरू जसरी हुन्छ पूर्ण रूपमा हासिल हुने किसिमबाट प्रयास गर्दैछौँ। त्यसै गरी हरेक संस्थाहरूले आफ्नो आफ्नो क्षेत्रको काम गर्नुपर्ने हुन्छ नै। अहिले नेपाल राष्ट्र बैंकको प्राङ्गणमा यो कार्यक्रममा उभिँदा अलि बढी हाइलाइट गर्नुपर्ने कुरा भनेको राष्ट्र बैंकको भूमिका के हुन सक्छ अर्थतन्त्रको यो सुधारको लागि, अर्थतन्त्रलाई सही दिशा दिनको लागि भन्ने हुन आउँछ। यस सन्दर्भमा राष्ट्र बैंकको उद्देश्य र नेपाल सरकारको उद्देश्यमा फरक फोकसहरू हुन्छन्। सरकारले बढी खर्च गर्न खोज्ने, त्यसले मुद्रास्फीति बढाउने र त्यसलाई नियन्त्रण गर्नको लागि राष्ट्र बैंकले चाहिँ आफ्ना औजारहरू प्रयोग गर्नुपर्ने, यो भनेको चेक एन्ड ब्यालेन्सकै कुरा हो। त्यस्तै पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले वित्त नीतिले केही गर्न सक्दैन, मौद्रिक नीतिले नै सबै थोक सम्बोधन गर्छ भन्नु गलत भएको टिप्पणी गर्नुभयो। साना तथा घरेलु उद्योगलाई प्रोत्साहन दिने अभियान थाल्नुपर्ने उहाँको भनाइ थियो। साना व्यवसायहरूलाई प्रश्रय दिनको निमित्त केही अभियान चाल्नु पर्यो। त्यसो भएपछि गाउँघरमा पनि मान्छेहरू रोजगारीको रूपमा चाहिँ अलिकति अड्किएर बस्ने, त्यो सामग्रिक उत्पादन भएको वस्तु उसमा सहरमा ल्याएर बेच्ने भइदियो भने अर्थतन्त्र अलिअलि भए पनि चलायमान हुँदै जान्छ। अहिलेका औद्योगिक राष्ट्रहरूको आधार नै वास्तवमा साना उद्यम व्यवसाय थियो भन्ने कुरा हामीले बिर्स्यौँ के। अब अहिले त अरब र खरबभन्दा तलको हिसाब किताब नहुने अनि साना उद्यमी व्यवसायीहरूले यस्तो कुराहरू सुन्दाखेरि यिनले हाम्रो कुरो सुन्दा रहन्छन् भनेर निराश हुने कुरो पनि आउँदो रहेछ। त्यसो भएको हुनाले त्यो उसमा जानुपर्ने भयो।
अहिलेका ठूला औद्योगिक राष्ट्रको आधार नै साना तथा घरेलु उद्योग भएको बताउँदै छेत्रीले सबै नेपालीलाई स्वदेशमै उत्पादन भएका पोसाक लगाउन आग्रह गर्नुभयो। सरकारी खर्चको तुलनामा राजस्व सङ्कलन न्यून हुँदा वित्तीय घाटा बढ्दै गएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्म सरकारको आम्दानीभन्दा खर्च 2.5 खर्बले बढी देखिएको हो। यो अवधिमा 10 खर्ब 47 अर्ब बराबर सरकारी खर्च हुँदा राजस्व सङ्कलन र अनुदान प्राप्ति पनि 7 खर्ब 97 अर्ब बराबर मात्रै छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 10 महिनामा सरकारले वार्षिक विनियोजनको 58.41% बराबर बजेट खर्च गरेको छ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख बराबरको बजेट ल्याएको थियो, जसमध्ये हालसम्म 10 खर्ब 47 अर्ब 76 करोड 10 लाख बराबर खर्च भएको छ। वैशाख मसान्तसम्ममा चालू खर्च 66.49, पुँजीगत खर्च 33.04 र वित्तीय व्यवस्थातर्फ खर्च 58.79% बराबर छ। यस अवधिमा भएको बजेट खर्चको अवस्था हेर्दा पुँजीगत शीर्षकमा भन्दा वित्तीय व्यवस्थातर्फको बजेट खर्च धेरै छ। वैशाख मसान्तसम्ममा वित्तीय व्यवस्थातर्फ 1 खर्ब 35 अर्ब 33 लाख बराबर खर्च भएको छ। वैशाख मसान्तसम्ममा सरकारी राजस्व सङ्कलन वार्षिक लक्ष्यको 54.66% बराबर छ। गत वर्षको वैशाख मसान्तसम्मको तुलनामा यस वर्षको सोही अवधिमा आयकर र मूल्य अभिवृद्धि कर घटेको छ भने अन्तःशुल्क असुली बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानी सेना र्यापिड सपोर्ट फोर्स बीच भएको झडपमा परेर अहिलेसम्म कम्तीमा 676 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालयले जनाएको छ। सुडानमा सेना प्रमुख अब्देल फताह अल बुहारन र उपप्रमुख मोहम्मद हमदान डाग्लोप्रति वफादार सुरक्षा बल बीचको द्वन्द 1 महिना नागेको छ। जारी द्वन्द्वमा विशेष गरी खार्तुम र आसपासका क्षेत्रमा कम्तीमा 676 जनाको मृत्यु भएको छ भने 5576 जना घाइते भएको ओसिएचएले उल्लेख गरेको छ। प्रतिवेदन अनुसार गत अप्रिल 15 देखि हालसम्म द्वन्द्वका कारण नै 9,36,000 भन्दा बढी मानिस विस्थापित भएका छन्, जसमध्ये करिब 7,36,000 आन्तरिक रूपमा विस्थापित भएका छन् भने करिब 2 लाख व्यक्तिले छिमेकी मुलुकमा शरण लिएका छन्। गत अप्रिलको मध्यमा भएको झडपपछि सुडानको राजधानी खार्तुमका बासिन्दाले खाद्यान्नको चरम अभाव झेल्दै आएका छन्। दर्जनौं कारखानाहरू लुटिएका छन् र जलाएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 2023 मा करिब 1 करोड 58 लाख सुडानीलाई मानवीय सहायताको आवश्यकता पर्ने अनुमान गरिएको छ। अब खेल समाचार। गुजरात टाइटन्स इन्डियन प्रिमियर लिग आइपिएल को प्लेअफमा पुग्ने पहिलो टोली भएको छ। आइपिएल 2023 को 62औं खेलमा सनराइजर्स हैदराबादलाई 34 रनले हराउँदै 13 खेलमा 18 अङ्कसँगै गुजरात टाइटन्स प्लेअफमा पुगेको हो। गुजरातको घरेलु मैदान नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा जितका लागि 189 रनको लक्ष्य पछ्याएको हैदराबाद 154 रनमा समेत रहेर प्लेअफमा पुग्न असफल भएको छ। हैदराबादका लागि हेनरिक क्लासनले 64, भुवनेश्वर कुमारले 27 र मयंक मार्कण्डेयले 18 रन बनाए। गुजरातका मोहम्मद शामी र मोहित शर्माले 4-4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको गुजरातले शुभम गिलको 101 रनसँगै 20 ओभरमा 9 विकेट गुमाएर 188 रन बनायो। गुजरातका लागि साई सुदर्शनले 47 रन पनि महत्त्वपूर्ण रह्यो। यी दुई बाहेक अन्य खेलाडीले दोहोरो अङ्क पार गर्न सकेनन्। हैदराबादका भुवनेश्वर कुमारले 5 विकेट लिए। हारसँगै हैदराबादको प्लेअफ सम्भावना बन्द भएको छ।
12 खेलमा 8 अङ्क मात्र जोडेको हैदराबाद प्रतियोगिताबाट बाहिरिने दिल्ली क्यापिटल्स पनि दोस्रो टोली भएको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आफ्नो 18औं चरणको खेलमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा 50औं मिनेटमा लिएको अग्रता जोगाउन नसक्दा हिमालयन शेर्पा सङ्कटासँग 1-1 को बराबरी खेलेको हो। विश्वास श्रेष्ठको कर्नरमा मेनुएल नानाले गोल गरेपछि खेलमा हिमालयन शेर्पाले अग्रता लिएको थियो, तर 74औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै सङ्कटाले बराबरी गर्यो। अङ्क बाँड्दै हिमालयन शेर्पा क्लब 9औं स्थानमा उक्लिएको छ। 18 खेलमा 5 जीत 7 हार 6 बराबरी सहित हिमालयले 12 अङ्क जोडेको छ भने सङ्कटा क्लब बराबरीसँगै समान 18 खेलमा 5 जीत 6 हार र 7 बराबरी सहित 21 अङ्क जोड्दै 11औं स्थानमा कायम छ। लिग अन्तर्गत सोमबार नै भएको अर्को खेलमा साबी विजेता मसिन्द्र फुटबल क्लबले रेलिगेसन क्षेत्रको खुमलटारमाथि 3-0 को सहज जीत निकाल्यो। मसिन्द्रको जीतमा सबै गोल विदेशी खेलाडीले गरे। आन्द्रेस नियाले 1 गोल गर्दा अफिज ओलावालाले 2 गोल गरे। यो सँगै मसिन्द्रले जारी लिगमा 18 खेल खेल्दै तालिकामा 30 अङ्क बनाएको छ। यस्तै पराजित खुमलटार समान 18 खेलबाट 17 अङ्कका साथ तालिकाको पुछारमा छ। जेठ दोस्रो सातादेखि नेपालमा आयोजना हुन लागेको काभा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नेपाल भलिबल संघले सोमबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। प्रतियोगिता जेठ 8 देखि 14 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखे पको कबट हलमा हुनेछ। प्रतियोगितामा सहभागी 8 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा घरेलु टोली नेपाल सहित भारत, बंगलादेश र किर्गिस्तान छन्। त्यस्तै समूह बीमा श्रीलङ्का, मालदिप्स, काजाखस्तान र उज्बेकिस्तान रहेका छन्। यो चाहिँ स्टिपुलेटेड टाइम भनेको यो ट्रफी अनवेयरिङ सेरेमनीसम्म हुनु अथवा त्यसको पनि 1 हप्ता अझै पछाडि हामीले चाहिँ वेट गऱ्यौँ र विभिन्न सङ्घ संस्थासँग चाहिँ राष्ट्रिय खेलकुद परिषदभन्दा पनि बढी दिने अमाउन्ट सङ्घ संस्था अथवा स्पोन्सरको हामीले खोजी गऱ्यौँ। त्यो खोजी गर्ने क्रममा चाहिँ हामीले चाहिँ स्पोन्सरसिप अमाउन्ट एउटा XYZ अमाउन्ट पनि भन्यो, उहाँहरूसँग समझदारीमा हामीसँग स्ट्यान्डमा गर्न सकिन्थ्यो पनि, जुन हामीले 75 लाख 80 लाख 1 करोडसम्म पनि भन्यो, तर त्यस किसिमको स्पोन्सरसिपको व्यवस्था हुन चाहिँ सकेन। आयोजक नेपालले उद्घाटन खेलमा किर्गिस्तानसँग खेल्नेछ। कुल 20 खेल हुने च्यालेन्ज कपको लागि 14 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। प्रतियोगिताका लागि महिला टोलीको तयारी अन्तिम चरणमा पुगेको प्रशिक्षक जगदीश प्रसाद भट्टले जानकारी दिनुभयो। तर उनी एउटा त्यो टिमसँग मात्र हाम्रो टिमले कम्पिट नगरेको र त्यो टिम अलिकति एसियामा पनि धेरै हाई माथि नै भएको टिमले गर्दाखेरि च्यालेन्जिङ चाहिँ अलिकति छ। तर हाइट मात्र भएर पनि अब त्यति प्रभाव त नपर्ला, तर पनि हामी कोसिस नै गर्छौँ। अहिले कालिम्पोङ टिम चाहिँ अलिक माथि छ। हामीलाई लाग्छ हामी चाहिँ गोल्ड मेडलकै टार्गेटमा हामी ट्रेनिङ गरिरहेका छौँ र खेलाडीको पर्फर्मेन्समा डिपेन्ड हुने कुरा भएको र खेल भएको हुनाले हामीभन्दा धेरै माथिको टिम भयो भने हामी एकदमै ट्राई गर्छौँ र पर्फर्मेन्स चाहिँ टिकटको भन्दा राम्रो हुन्छ जस्तो लाग्छ। नेपालले यसअघि पुरुषतर्फको सेन्ट्रल एसियन जोन भलिबल च्याम्पियनसिपको आयोजना गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। टु बहादुर राईमाझी संसद सदस्यबाट निलम्बित 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। पूर्व सांसद आङटवा शेर्पाले गरे प्रहरी समक्ष आत्मसमर्पण। प्रहरी हिरासत भित्रै शरणार्थी प्रकरणका अभियुक्तहरूलाई सम्मान र सत्कारको होडबाजी। आरोपीहरूलाई हत्कडी नलगाएको भन्दै प्रहरीप्रति नागरिक गुनासो।
भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्रमाथि बलात्कार भएको कांग्रेस सांसद आरजु राणा देउवाको जिकिर, नाम जोडेर बदनाम गरेको भन्दै आक्रोश व्यक्त। संक्रमणकालीन न्यायवादी अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिने प्रधानमन्त्रीको प्रयास, सिंहदरबारमा बोलाएर भने गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दामा आम माफी हुँदैन। भ्रष्टाचार विरुद्ध कठोर भएको बताउने प्रधानमन्त्री र मन्त्रीहरूले नै अहिलेसम्म बुझाएन सम्पत्ति विवरण, संसदमा कुर्लिने सांसदहरूको हालत पनि उस्तै। सुडानी सेना र र्यापिड सपोर्ट फोर्सेस बीच 1 महिनादेखि जारी लडाईँमा झण्डै 700 जनाको मृत्यु, 7 लाख मानिस आन्तरिक रूपमा विस्थापित। र गुजरात टाइटन्स इन्डियन प्रिमियर लिग आइपिएलको प्लेअफमा पुग्ने पहिलो टोली 34 रनको पराजयसँगै सनराइजर्स हैदराबाद प्रतियोगिताबाट बाहिरियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।